नेपालमा बर्सेनी नदी कटानबाट जमिन बगरमा परिणत भइरहेकाले खेती योग्य जमिन खट्नुले समग्र उत्पादकत्व बढ्न सकिरहेको छैन। तर महोत्तरी जिल्लाको गौशाला नगरपालिका 8 कुसमारीमा भने बगरमा परिणत भएका नदी खोला किनारका जग्गाहरू उपयोग गरी भूमिहीन अति विपन्न तथा सुकुम्बासीहरूका लागि जीविकोपार्जनको आधार बनाइएको छ। मेहनत र परिश्रम गर्ने हातहरू भयो भने बगर पनि बगैँचामा परिणत हुन सक्छ। नमस्कार, कार्यक्रम म नारीको अर्को श्रृङ्खलामा स्वागत गर्दछु। म रूपा खड्का। आज हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका 8 स्थित कुसमारी गाउँमा छौँ। यहाँको अहिले म उभिरहेको ठाउँ केही समय पहिला सोनी खोलाको बगर र मसान घाट थियो यो ठाउँमा, र अहिले यो ठाउँ बगैँचा बनेको छ। यो बगैँचा बनाउनको लागि यसमा धेरै व्यक्ति धेरै संस्थाको हातहरू पनि छ। विशेष गरेर भूमिहीन अति विपन्न समुदायका महिलाहरूको मेहनत र हातकै कारण आज यो बगर बगैँचामा परिणत भएको छ। आउनुहोस्, उहाँहरूको मेहनत अनि परिश्रम र सफलतालाई आज नजिकबाट निहाल्ने अवसर प्राप्त गरौँ। मिश्रित फलफुल र तरकारी खेती गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिसँगै बगर बगैँचामा परिणत मात्र भएन, यी समुदायको जीवनस्तर समेत उकासिएको छ। दैनिक ज्याला मजदुरीको भरमा अभावपूर्ण जीवन बाँचिरहेका भूमिहीन महिलाहरू बगर खेती गरेसँगै दैनिकी फेरिएको बताउँछन्। खेतीबाट उब्जनी भएका तरकारीबाट परिवारको छाक टार्नेदेखि लाखौँ आमदानी भएको उनीहरू बताउँछन्। दिदी नमस्कार। नमस्कार। के गर्दै हुनुहुन्छ? म आलु गोरिरहेको। आलु गोड्दै? कति जति आलु फल्छ होला त यहाँ? फल्छ नि, आलु त मेहनत गरे पनि फलिहाल्छ। ए, तपाईँको नाम के हो? मेरो नाम फुलमती राउत। अनि यो बगरमा खेती गरेर जिन्दगी चल्छ र कति भयो तपाईँहरूले गर्न थाल्नु भयो? 3 वर्ष। 3 वर्ष। के फल्यो? यो फाइदा भएको छ यसले? छ फाइदा भएको। के फाइदा भएको छ त? अब आलु फाइदा भयो, लसुन फाइदा भयो, धनियाँ फाइदा भयो, मटर लाएको फाइदा भयो। अनि तपाईँहरूले यसरी लगाएपछि यो खेती उत्पादन हुन्छ नि? हुन्छ। अनि बजारमा लगेर बेच्ने कि आफ्नै परिवारले खाने? अब खान्छु पनि, बजारमा लगेर पनि बेच्छु। ए, अनि फुलमायाजीको को कसले चाहिँ घरको ककसले गर्छ नि यहाँ खेती, कि तपाईँ मात्र? मैले पनि गरेको छु, मेरो देउरानीले पनि गर्नुभएको छ। ए, कता हो देउरानीको? देउरानीको उतातिर छ, उतापट्टि छ। हजुर। ए, अनि यो जसरी नगरपालिकाले होइन, अनि त्यसपछि विभिन्न संस्थाहरू मिलेर तपाईँहरूलाई यसरी जुन सहयोग गरेको छ नि, बगर नै खेती गर्न लायक बनाइदिएको छ, यो नभएको भए अहिले के हुन्थ्यो होला? यो नभएको भए त हामीलाई दुःख हुन्थ्यो नि। यो भएर हामीलाई धेरै सुख भएको छ। अहिले तपाईँको जिन्दगी यसैबाट चलेछ? ए, कति जति हुन्छ त यहाँ तपाईँहरूले के चाहिँ फलाउनु भयो? अब लौका फलाएको, लौका पनि बेच्यौँ। मङफली रोपेछु, मङफली पनि हुन्छ। बदम? अँ, बदम। हजुर। सिमी पनि छ, बोरी पनि थिए, अनि खाएर जो उब्रे पनि त बेचिहाल्छु। ए, भनेपछि सिजन अनुसार फरक फरक रोप्नुहुन्छ यहाँ? हजुर। अनि यो आलु फलेपछि आलुलाई अब घरमै मात्र खपत हुन्छ होला कि? अब खपत घरमा के गर्नु, यसलाई बेच्नु पर्छ। कहाँ गएर बेच्नुहुन्छ? गौशाला बजार गएर, न त व्यापारी आयो भने खेतैमा बेच्ने हो। तपाईँलाई यो बगर जब प्राप्त भयो नि खेती गर्नको लागि, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको जीवन कसरी चलिरहेको थियो, के गर्नुहुन्थ्यो? यो बगर खेती दिएर हामीलाई धेरै राम्रो भयो, त्यो बेलामा त नदिएर त हामीलाई दुःख थियो नि। के गरेर चल्थ्यो त्यतिखेर? अब बुढा कमाउनु जान्थ्यो, आज जन्म गएर कमाएर 500 रोजी ल्याएर खायो, अनि भोलि नगयो भने के खानु? घरमा बसेकै जिन्दगी भयो। अब यो दिएछ त छोराछोरी बुढा आफै सबैजना मिलेर त काम गर्नु पायो। तपाईँलाई अब घर खर्चको लागि आफ्नो श्रीमानसँग पैसा माग्नुपर्छ कि पर्दैन? पर्दैन। अब तरकारी त्यो लौका छ, श्रीमान नभए पनि बेचेर आफ्नो खल्तीमा पैसा राखिहाल्छु। के गरेछ? तिल काट्दै हुनुहुन्छ। अनि यो तिल काटेर के गर्ने, सुकाउनु पर्छ कि पर्दैन दिदी? झारे पर्छ, बजारमा बेचे पर्छ, खाइ पर्छ।
कति जति आउँछ होला यहाँबाट तिल मात्र? यता 2 रुपैयाँ क्विन्टल अभिषेक। 1 क्विन्टल? हाँ 1 क्विन्टल। कहाँ बेच्नुहुन्छ? गौशाला बजार। गौशाला बजारमा तपाईँको नाम चाहिँ के हो नि? सुशीला देवी साकानु। सुशीला देवी साकानु। घर कहाँ हो यही नजिक? घर कुसुमारी। अनि यहाँ बगरमा खेती गर्न थालेपछि के भएको छ घरमा? को कसले गर्नुहुन्छ यहाँ आएर खेती? श्रीमती श्रीमान दुईजना। हजुर, दुईजना आउनुहुन्छ। अनि बच्चा बच्ची कतिजना छन्? दुईटा, एउटा छोरा एउटा छोरी। स्कुल जान्छन्? जान्छ स्कुल। अहिले अब यही खेती गरेरै तपाईँहरूले घरमा खानको लागि पनि पुगेको छ, बच्चाहरू पढाउन पनि पुगेको छ, अनि अलिकति कमाउन पनि पाइएको छ। कमाइ कति जति हुन्छ? हुन्छ, खानु पुग्छ, लेल लगाउनु पुग्छ। पहिला यो बगरमा खेती नगर्दा चाहिँ के गर्नुहुन्थ्यो, कस्तो थियो जीवन? श्रीमान कमाउनु जाँदा थियो, म आफै बसे थियो घरमा, श्रीमानसँग माग्नु पर्थ्यो। अहिले आफ्नै हातमा पैसा हुन्छ? आफ्नै हातमा हुन्छ। अहिले के गर्नुहुन्छ आफ्नो हातमा भएको पैसा? अरूसँग नमागिकन के को लागि प्रयोग गर्नुहुन्छ? स्कुल जाँदाखेरि माग्छ, मम्मी मलाई पैसा दिनु न, दिनुपर्छ, 20 रुपियाँ 10 रुपियाँ जति भए पनि दिनुपर्छ, म खाजा खान्छु स्कुल गएर, उनीहरू दिनुपर्छ, म त आज कोपी छैन भोलि पिल्सिङ छैन भन्छ, दिनुपर्छ। अहिले आफैले दिन पाएको छ? तपाईँको माइती चाहिँ कहाँ हो? यहाँ मलहनिया पोखरी नजिकैमा छ। माइती पनि जानुहुन्छ बेला बेला? माइती जाँदा कसैले पनि लानुहुन्छ होला नि, यो आफूले फलाएको हुन्छ। स्थानीय सोनी खोला किनारमा खेर गइरहेको बगरमा लौका, घिरौला, जुकिनी, खरबुजा, परवल, खुर्सानी लगायतका तरकारी बाली खेती गरेर स्थानीय महिलाहरू सक्षम भएका हुन्। यसरी खोलाको उकास जग्गा अर्थात् बगर क्षेत्रमा तरकारी खेती गरी बगरलाई बगैँचा बनाउने अभियानले यो स्थानमा 201 घरधुरीलाई आर्थिक रूपमा सबल बन्न मद्दत पुगेको छ। 50 हेक्टर जमिनमा बगरमा बगैँचा, बगैँचामा बगर खेती अभियानले महिला मात्र नभई अति विपन्न र सुकुम्बासी समुदायका पुरुषहरूको जीवनमा समेत परिवर्तन आएको छ। कति त श्रीमान श्रीमती सँगै पनि भेट्यौँ हामीले। बजार धेरै राम्रो छ, धेरै फलेको र 6 महिना जति भइसक्यो फलेको होइन? हजुर, करिब खोर्सानी यसपालि सुरु लगाएको, यसपालि 8 दिनमा 80-90 किलो निस्किन्छ। अहिले चाहिँ 70-75 रुपियाँ केजी छ, व्यापारीले दिन्छु। अनि सुरुमा निस्किँदाखेरि त्यो 130-140 किलोमा बिग्रेको व्यापारीले। अनि भनेपछि यहाँले तपाईँ रोप्न थालेर पनि बजार पनि लगेर बेची पनि सक्नुभयो? बजार धेरै लग्यो, धेरै बेच्यो। एकचोटि 8 दिनमा यहाँबाट हप्तामा नि 60-70 किलो निकाल्छ। अनि यहाँ श्रीमान श्रीमती दुवैजना खेती गर्नुहुन्छ? यहाँ आएर दुवैजना काम गर्नु, खाना पकायो, दुवैजना मिलेर घरमा दुवैजना खायो पियो, अनि आयो भर दिन, दिनभरि के गोरमेल गर्यो, तिल छ तिल पनि काट्यो, अनि सक्कर छ, अलुवा छ, ऊ के भन्छ बन्दाकोपी पनि लगाएको थियो, अनि यहाँ फेरि के भन्छ मुला लगाएको थियो, टमाटर थियो। अरू तपाईँको के फलाउनु भएको छ हामीलाई यसो घुमाउनुहोस् न त। कतिजनाको त फेरि यहाँ दुलैहरू मात्र काम गर्नुहुँदो रहेछ, दुलाहरू चाहिँ बाहिर यसो अरू काम गर्नुहुँदो रहेछ, यहाँहरू चाहिँ सँगै काम गर्नुहुन्छ? नेपालमा बसेर नेपालमा काम गर्ने सकरखण्ड 4-5 महिनामा निस्किन्छ यो, धेरै राम्रो फल्छ यो, तल त ठुलो ठुलो छ फलेको। अब खने बेला भेलै त, अब यो 10 दिनमा खन्ने, अनि खनेर यो पनि लत्ती पनि बिगिहाल्छ यो बेच्ने। हजुर, त्यहाँबाट यहाँ फेरि अर्को भाली तरकारी खेती, तरकारी लगाउने, टमाटर लगाउने। यो सखरको बजार यही महोत्तरीमै खपत हुन्छ कि के हुन्छ? महोत्तरीमा गौशाला बजार नजिकै छ, बर्दिवास बजार नजिकै छ, त्यही बिच छ यो 80-90 किलो। हामी काठमाडौँतिर चाहिँ जस्तो यो माघ महिना आउने बेला, माघे सङ्क्रान्तिको बेला होइन, अर्को ठुलो एकादशीको बेला खान्छौँ यो सकरखण्ड, भात नखाने दिन। यतातिर अरू बेला पनि नर्मल बेलामा नि मान्छेहरूले खान्छन् है? नर्मल बेला पनि खान्छ प्राय गरेर त्यो मान्छे हाम्रो मधेसमा नि त्यो आइमाहरूले पबनीहरू गर्थे नि, तिहार सुत्केरी अवस्थामा। हजुर, त्यस्तोमा यो धेरै राम्रो हुन्छ, धेरै राम्रो फल हो। अब यहाँ खाद साथ केही पर्दैन,
खेत रोपिदियो धेरै राम्रो चिज हुन्छ फल। सिँचाइको व्यवस्था कस्तो छ त यहाँ? सिँचाइको व्यवस्था धेरै राम्रो छ यहाँ। नगरपालिकाले तपाईँहरूको लागि भनेर ऊ पनि बनाइदिएको रहेछ है, युएनडिपी र गौशाला नगरपालिका फर्जी मञ्च मिलेर सबै तिनवटा बोर्डिङ छ, छवटा पोखरी पनि छ, अनि सबै पोखरीमा गेट बल लगाएको छ, अनि खेत खेतमा उसिया त्यस्तो त्यस्तो लगाइदिएछ। त्यसलाई के भन्छ त? गेट बल लगाएको छ क्या, त्यहाँ पानी पानीलाई आवश्यकता अनुसार खोल्यो भने त्यति मात्रै आउँछ त्यहाँ। पानी खेर पनि नजाने भयो त्यो भएपछि, जति बोट बोटमा पानी हाल्नु पर्यो त्यति खोल्छ, फेरि बन्द गर्यो बन्द गर्यो। पहिला यो बगर नहुँदा चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू यहाँ यसरी खेती नगर्दा? अब घरमै बैठल लैत रहे, कमाइत रहली त खाइत रहली, न त घरमै बैठल रहे। अब कमाबी तब त खबी, न कमाबी त गरिबके जन्मै कति खबी। अहिले अब यति यो यहाँ खेती गरेरै पनि बच्चाहरूलाई पढाउनु भएको छ कि के छ? कतिजना सन्तान छन् तपाईँहरूको परिवार, कतिजना हो? एकजना लड्की, दुईजना लड्का, अनि लड्की परेपछि छमे, जेठो लड्का तिनमे, अनि छोटका लड्का एकमे। छोरीलाई नि पढाउनु भएको रहेछ है? पहिला पहिला त छोरीलाई पढाउनु हुँदैन भन्थे, पढाउँदैनथे, राम्रो चेतना नि फैलिसकेको रहेछ। छोराछोरी भोलि पर्सि गएर के बनुन् जस्तो लाग्छ यहाँलाई? अब छोराछोरी जते बढिया भविष्य देबे ओकरा ओते बढिया बनतै नि। अब डॉक्टर बनतै, इंजीनियर बनतै, आ भविष्यमे जे होय उहे बनतै नि। अब भविष्यमे केकरा कथी लिखलै था नहि। अब कोनो जना डॉक्टर बनतै, कोनो जना इंजीनियर बनतै, कोनो जना कथी कहै छी मास्टरे बनतै, कोनो जना नर्से बनतै। जे भने पनि राम्रो बनुन भन्ने लाग्छ। बढिया बनतै त हमरा बढिया लगतै नि। माई बाबुके त उहे रहै छी कि बढिया बच्चा रहती तो बढ़िया, बुद्धि विचार रहती तो बढ़िया होती, तो माई बाबू के बढ़िया लगते ना, वही के लागी बच्चा के पढ़ाबी छै। जब देखि हाम्रो नागराज सरले ल्याइदिनु भयो यो खेती, तीन वर्ष भयो त्यतिखेरदेखि परोर रोप्दाखेरि हामीले 50,000 वर्षको आमदनी आइरहेछ। अहिले आलु छ, लसुन छ, अनेक थोक छ, यो पनि बेचेर अहिले बच्चालाई पढाइरहेछु। अरू बच्चालाई पढाएर कटाइ खोटाइ गरेर अरू ब्याङ्क ब्यालेन्स पनि राखेको छु। तिल काट्ने समय थियो। मेवा, खुर्सानी, गोलभेडा, आलु, सक्खरखण्ड लगायत मिश्रित तरकारी उत्पादनमा कृषकहरू व्यस्त थिए। तपाईँको वडा अन्तर्गत नै भनौँ होइन, यो बगरमा जसरी अहिले खेती भइरहेको छ, धेरैजनाको जीवनको जीविकोपार्जन नै भइरहेको रहेछ, आर्थिक रूपमा पनि सक्षम हुनुभएको छ, यसले ल्याएको परिवर्तन तपाईँले कस्तो देखिरहनु भएको छ? यसमा यसले ल्याएको परिवर्तन चाहिँ मैले तिन वर्षभन्दा पहिला र अहिले हेर्दाखेरि जस्तै विद्यालयमा पनि फरक भेटियो। विद्यालयमा यिनीहरूको बालबालिकाहरू पढ्न जाँदाखेरि एकदमै फोहोर फोहोरी भएर लुगा फाटा पनि राम्रो नलाएर नजाने त्यस्तो देखिन्थ्यो भने अहिले चाहिँ विद्यालयहरूमा पनि त्यो सुधार देखिएको छ। अलि सफा छिटिक्क परेको लुगा लगाएर अलि सफा सुकिलो बनाएर चाहिँ पठाउने कार्य गरेको छ। त्यसरी नै खाजा खुवाउने बेलामा उहाँहरू पुग्ने त्यस्तो कार्य देखिरहेछ भने उनीहरूमा पनि अहिले आएर चाहिँ लुगा फाटा राम्रो लाउने, अलिकति हिजोभन्दा आज आएर चाहिँ अलि स्वास्थ्यमा पनि त्यसले चाहिँ अलिकति प्रभाव पारे जस्तो होइन, राम्रो भएको, सुधार भएको चाहिँ देखिरहे। हजुर, धेरै थरी यहाँ खेती गर्नुहुँदो रहेछ उहाँहरूले है, फरक फरक। यो अब जस्तो तिल, यो तिल पनि उहाँले राम्रो बजार लिन्छ भन्दै हुनुहुन्थ्यो, कहाँ कहाँ पुग्छ यो तिल चाहिँ? यो खास त यो तिल चाहिँ अब अहिले आउँदै गरेको यो माघे पर्व, जो माघे सङ्क्रान्ति छ नि, अब यसमा चाहिँ यसको चाहिँ तिलको डल्ला लड्डु बनाएर चाहिँ तिलको खाने हजुर प्रचलन छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिक महँगो पनि बिक्री हुन्छ, सेतो तिल भन्दा यो कालो तिल। यो हरियै छ टिप्ने बेला भएको हो त? हजुर, यो चाहिँ अहिले अब पछिल्लो रे यसलाई गोडाउँछ र अनि सुकाएपछि यो एकदमै कालो हुन्छ। हजुर, यसको भित्री भाग चाहिँ कालो हुन्छ, यसको दाना चाहिँ। अनि यसरी अब उहाँहरूले आफ्नो घरमै पनि खानको लागि प्रयोग गर्नुहुँदो रहेछ होइन, किनेर खानु परेन, एउटा त्यहीँनिर पनि अलिकति भए पनि उहाँहरूलाई आर्थिक रूपमा सहयोग पुग्यो। त्यसपछि भनेको अन्य रोजगारी नहुँदा यही कृषि गरेरै यहाँकै उत्पादन बजारसम्म लगेर आर्थिक रूपमा परिवारको सबै सुदृढीकरण पनि भएको रहेछ। हजुर हजुर, अब यही उहाँहरूले के गरिरहेछ भने अहिले तरकारीहरू उत्पादन गर्ने, यी तिलहरू उत्पादन गरिसकेपछि आफूलाई चाहिने मात्रामा घर राख्ने,
र बढी भएको चाहिँ गएर बजारमा बिक्री गर्ने बिक्री गरिसकेपछि त्यहाँबाट चाहिँ अन्नहरू दलहन तेलनहरू ल्याएर चाहिँ त्यसरी चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गरिराखेको छ र अर्को कुरा के छ भने अब हुन त यहाँ अब अहिले गर्दाखेरि नहुने भन्ने केही छैन होइन त्यो यो कुरा चाहिँ प्रष्ट यो बगर खेतीबाट पनि देखाइएको छ र हामी कहाँ अहिले यस्तो बगर खेत बगर चाहिँ थुप्रै छ होइन अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेदेखि हामीले अहिले चाहिँ जो बेरोजगारहरू छ उनीहरूलाई चाहिँ यही माध्यमबाट पनि एउटा स्वरोजगार गर्न सकिन्छ अझै नेपाल सरकारले हाम्रो सरकारले चाहिँ यस्ता कार्यमा चाहिँ ध्यान दिन जरुरी छ अहिले पनि मैले भन्नु पर्दाखेरि अब यो खासै हो भने गौशाला नगरपालिकाको हरित अभियान अन्तर्गत त्यो सोचले यो गर्यो तर यहाँ चाहिँ ठुलो यहाँ चाहिँ सहयोग भनेको एउटा चाहिँ अब गैर सरकारी संस्था जो स्थानीय गैर सरकारी संस्था छ यो सामुदायिक विकास तथा पैरवी मञ्च भन्ने बर्दिवासको एउटा स्थानीय संस्था छ भने त्यसरी नै युएनडिपीले चाहिँ यहाँ जो टेक्निकली सपोर्ट लगायत केही आर्थिक सहयोगहरू पनि गरेको छ त्यसले गर्दाखेरि यसलाई चाहिँ धेरै ठुलो चाहिँ यसलाई यो ठाउँलाई चाहिँ एउटा यो समुदायले चाहिँ राहत भएको छ र यो खालको कार्यक्रम निरन्तर गर्दै जाँदाखेरि अहिले जो हाम्रो गाउँघरमा देखेको जो बेरोजगारी समस्याहरू छन् यी गरिबी समस्या छन् यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सकिन्छ यही माध्यमबाट पनि हाल बगर भरिका बगैँचाबाट 201 घर धुरी लाभान्वित भए पनि सुरुवाती दिन सहज नभएको तितो विगत सुनाउँछन् वन अध्यक्ष हामीले घर घरमा गएर बुढापाका काका दाजु भाउजू बुहारी भनेर हामी सबैलाई खुट्टा समातेर दाढी समातेर नमस्कार गरेर पठाउनु कि पठाउनु भन्नु तिमीहरू खेती गरेपछि धेरै राम्रो हुन्छ पछिको भविष्य हाम्रो राम्रो हुन्छ हामी गरिब जनता हो यो ठाउँमा गरिब जनता हाम्रो धेरै राम्रो गरेर खान्छ एक एक लाइन गरेर आफको खेती गर्ने खाने हामी 170 घर धुरी यहाँ जोडेको छु अनि त्यतिखेर एकदमै गाह्रो थियो अहिले त धेरै परिवर्तन भइसक्यो हाम्रो त्यति बेला गाह्रो भनेपछि यहाँ यस्तो गरिब जनता थियो कुनै दिल्ली कुनै पन्जाब अन बाहिर इन्डिया गएर कमाउने घरमा केटाकेटी एकदम रुने त्यसको खानु बिना त्यस्तो थियो यो खोला थियो खोलामा मसान घाटी हामी 12 बजे दिउँसो आउँदा पनि मलाई पनि डर लाग्थ्यो यो हाम्रो मनमा पनि थिएन हाम्रो यो ठाउँमा यस्तो बबर खेती हुन्छ र यस्तो बेट बिरुवाहरू हुन्छ जस्तो लागेको थिएन भयो यो चाहिँ सिँचाइको लागि हो यो कसरी यो पानी व्यवस्थापन गर्नुभएको छ यो सिँचाइको लागि हाम्रो यो एनडिपीदेखि हजुर अनि हाम्रो नगरपालिकादेखि जोडेर हाम्रो यो वनमा सिँचाइ बोडिल गर्नुभयो अनि हाम्रो यो पाइपहरू पनि दिनुभयो हामी अहिले सिँचाइ गरेर आनन्दीले हामी भन्न अनेक यो बबर खेतीमा हामी उब्जाएर यो लौका पनि छ होइन पोखरीको पनि व्यवस्था गरे पोखरी हाम्रो 6 पोखरी छ पोखरी 6 छ सबमा हामी पाइप लाइन गरेको छु मोटर एउटा मोटर खोलेपछि हामी 6 पोखरीमा हाम्रो पानी जान्छ त्यहाँबाट किसानहरू सबै पटाएर खेती गर्दो रहेछ अनि यो कसरी पानी नै राख्नु पर्यो भने पनि पालै पालो खेतमा हाल्ने हो कि हाम्रो पाली पाली 6 पोखरीमा गएपछि सानो मोटर पनि छ हजुर अनि यस्तो पाइप लाइनले यो चालले पानी पटाएर 6 पोखरीले हामी खेती गरिरहेको छु यो सबै जनता मिलेर अनि हाम्रो यहाँ फर्सी भयो लौका भयो घिरौला भयो झिम्नी भयो भिन्डी भयो अनि काँक्रा भयो तरबुज भयो अनि यसो गरी फुट भयो हामी खुर्सानी बाली भन्टा यहाँ गहुँ बाली गरेको छु आलु बाली उब्जाएको छु तिल बाली उब्जाएको छु हामी यहाँ विभिन्न रकमहरू उब्जाएर हाम्रो यहाँको जनता अहिले धेरै खुसियालीमा छ यो खेती गरेर तर मेरो पनि म सपनामा पनि देखेको थिएन कि हाम्रो यो खोलामा यो मतलब बबर खेती हुन्छ भनेर यस्तो हाम्रो हरियालो देख्छ भनेर अहिले मेरो सपनामा नदेखेको विपनामा मैले म एउटा गर्भुसा बुढापाका मान्छे हो 70 वर्ष उमेर भयो
म नभएको कुरा पनि उपतन गोममध्ये देखेको अनि बुहारीहरूलाई पनि यसो ढोकेर हामी यो खेती गराएको। अहिले ढुक्क भयो, त्यतिखेर मेहनत गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, त्यसको अहिलेको यो नतिजा हो होइन त? अहिले नतिजा हो। अहिले त हामीलाई कस्तो लाग्छ, हामी जस्तो धनी कोही छैन त्यस्तो लाग्छ। किन हामी यो मेहनत गरेको मेहनतको फल हामी अहिले पाएको छु। हामी यहाँ अब हाम्रो एनडिपीदेखि हाम्रो सरहरू आउनुभएको थियो, मैले अलिकता दुःख पनि उहाँहरूलाई भने कि हाम्रो यहाँ सबै कुरो राम्रो छ। अनि पहिला पहिला त अब कहाँ त्यो बालुवामा फलाउन सकिन्छ र भनेर तपाईँले लिउ लिउ भनेको त्यो जमिन पनि लिन मान्दैन थिए। अहिले अब तरकारी फलिसकेपछि त्यो देखेर त सबैले हामीलाई पनि कतिजना छुटेका छन्, उनीहरूले पनि त हामीलाई नि चाहियो भन्छन् होला नि। अहिले त अब जुन व्यक्ति खेती गर्नु भए छैन त्यो व्यक्ति त हामीलाई भन्छ आएर के गर्नु काका अङ्कल दाजु मलाई पनि खेती दिनुहोस्। अब हामीले खाली भएको ठाउँमा दिने नखाली भएको ठाउँमा म के गरेँ? अब जुन व्यक्तिले अब किसानले खेती गरेको छ त्यो खेतीबाट हामी मतलब ल दाजुभाइ अलिकता यसमा पनि अलिकता बाँटेर खाऊ भनेर त्यसो गरिरहेको छु। गौशाला नगरपालिका यूएनडीपी र सामुदायिक विकास तथा पैरवी मञ्च नेपालको संयुक्त समन्वयमा बगर खेती कार्यक्रम अगाडि बढेको हो। यसरी गरिने बगर खेतीले जलवायु परिवर्तनको प्रतिकूल असर परिरहेको चुरे क्षेत्रमा अनुकूलनका लागि सहायता पुग्ने बताउँछन् परियोजना सहकार्य र समन्वय संस्थाहरूका प्रतिनिधि। जुन खोलामा अहिले हामी उभ्या छौँ यो चाहिँ सोनी खोला हो र सोनी खोलाले यहाँको यस क्षेत्रको गाउँ बस्ती लगायत यहाँ चाहिँ विभिन्न क्षेत्रहरूलाई चाहिँ वर्षेनी यहाँ आउने बाढी पहिरोको कारणले यहाँ चाहिँ इरोजनहरू भइराखेको थियो, यहाँ चाहिँ क्षतिग्रस्त बनाएको यो अवस्थाहरू थियो। त्यो ठाउँमा हाम्रो संस्थाबाट हामीले विभिन्न एप्रोचहरू असल सिकाइहरू र असल अभ्यासहरू हामीले चाहिँ निर्माण गरेका छौँ। यसमा चाहिँ यो बगरमा बगैँचा र बगैँचामा बगर खेती भन्ने एप्रोच अनुसार यो चाहिँ अवधारणा अनुसार यहाँ झन्डै झन्डै करिब 90 बिघा जमिन यो खेर गएको जमिन पहिला यो यहाँ चाहिँ मसानघाट थियो या यो क्षेत्रको भरलेनी यहाँ चाहिँ कुसमारीको चाहिँ यहाँको समुदायहरूको मृत्यु हुँदाखेरि यहाँ र लासहरू मतलब पोल्ने लासहरू मतलब के अरे गाड्ने यस्तो कामहरू यहाँ भइरहेको थियो र 12 बजे दिउँसो पनि आउन यहाँ मान्छे चाहिँ डराउँथ्यो यहाँ। आज यो बगरमा बगैँचा र बगैँचामा बगर खेती गौशाला नगरपालिकाको आर्थिक सहयोगमा र हाम्रो संस्था सामुदायिक विकास तथा पैरवी मञ्च नेपालको प्राविधिक सहयोगमा र यहाँको चाहिँ कुसमारी कृषि सामुदायिक वन उपभोक्ता समितिको चाहिँ समन्वयमा सहकार्यमा यो कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। जलवायु परिवर्तनमा देखा परेको जुन प्रतिकूल असरहरू छ यसको ठुलो असर विश्वभरि नै छ, यसको ठुलो असर त्यसको अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यसको ठुलो असर चुरे क्षेत्रमा परेको छ। अब यो सबभन्दा पहिला चाहिँ यो सबै काम गर्ने चाहिँ स्थानीय सरकारले भएको कन्टेक्स्टमा अब स्थानीय सरकारलाई नै सबै कुरा टेक्निकली चाहिँ उहाँहरू त्यति साउन्ड नभएको अवस्था उहाँहरूले खोजिराखेको यो ड्राइभिङ सिटमा चाहिँ लोकल गभर्मेन्ट भएको कन्टेक्स्टमा हामीले अलिकता पुसअप गरिदिएपछि उहाँहरूको हामीभन्दा डेफिनेटली बढी फन्ड छ, उहाँहरूको बढी जिम्मेवारी छ र उहाँहरूको यो स्थानीय सरकारको सहयोगले मात्रै चाहिँ हामीले यो बगरलाई चाहिँ बगैँचा बनाउन सकेका हौँ र अहिले आएर स्थानीय सरकार पनि वास्तवमा यो मात्रै होइन यो मोडेललाई चाहिँ अब आफैले पनि अर्को ठाउँमा रिप्लिकेट गर्नुपर्छ भन्नको पछाडि उहाँहरूको त्यहाँ 2-3 कुरा के छ भन्नुहुन्छ। एउटा चाहिँ यो डिग्रेडेड ल्यान्डलाई चाहिँ भूमिहीनलाई दिने मात्र कसरी त्यसलाई चाहिँ लाइभलीहुडको माध्यमबाट इन्जेक्ट गर्ने, लाइभलीहुड पनि त्यससँग जोडिएको हुनाले एउटा त भूमिहीन छ, भूमिहीनलाई चाहिँ के 1-2 कट्ठा 4-5 कट्ठा जग्गा हुन्छ त्यो मात्र नभएर त्यसलाई चाहिँ अब इम्प्लोइमेन्टसँग जोडिदिएको एउटा कन्टेक्स्ट छ र अर्को कन्टेक्स्ट के भने यसले गर्दाखेरि जो क्लाइमेट चेन्जमा परिरहेको प्रभावहरू छ त्यसलाई पनि जब स्थानीय सरकारको त्यो प्रायोरिटीमा साझा अधिकारभित्र पर्ने कन्टेक्स्ट भए हुनाले उसले यो मार्फतबाट चाहिँ यस्तो चाहिँ क्लाइमेट चेन्जका असरहरूलाई कम गर्ने एउटा अर्को देखिन्छ भने अनि अर्को नगर अब यो स्थानीय सरकारहरूले आफ्नो पनि लगानी यी कार्यक्रममा लगाउनको लागि तिनीहरू उत्साहित हुन्छन्,
किनभने यसमा कुनै चाहिँ दुई तीन अथवा कुनै पनि अर्को पक्ष हुँदैन, उहाँहरूले चाहिँ जे गर्ने हो यो गरिबको लागि गर्ने भएको हुनाले त्यसमा उहाँहरूले चाहिँ आफूलाई मोर कन्फिडेन्ट चाहिँ उहाँहरूले फिल गरेको हामीले पाएका छौँ। जलवायु परिवर्तनले बाली चक्रमा नै परिवर्तन भइरहेको परिप्रेक्ष्यमा जलवायु परिवर्तनका कारण हुने हरित गृह उत्सर्जनका लागि नयाँ जातका बालीको विकास हुनुपर्छ। यसरी सुक्खा र डुबान सहने बालीको विकास गर्न सके कार्बन उत्सर्जन कम गरी जलवायु जोखिम न्यूनीकरणमा टेवा त पुग्छ नै, साथै स्थानीय पिछडिएका समुदायको जीविकोपार्जनका लागि कोसी ढुङ्गा साबित हुन सक्छ। जलवायु परिवर्तनका अनुकूलनका लागि चुरे संरक्षणको अपरिहार्यतालाई सबैले सिरोपर गरी यी र यस्ता नमुना कार्यलाई बढावा दिएमा महिलाहरू यसरी नै सक्षम, सबल र सफल हुन सक्नेछन्। मानव सहितको जैविक विविधता संरक्षण, जमिन र बस्तीको संरक्षण, स्थानीय जनताको जीविकोपार्जन सुधारका कैयौं सकारात्मक सूचक हुन सक्छ बगरमा बगैँचा अभियान। हजुर, महोत्तरी जिल्लाको गौशाला 8 अन्तर्गतको कुसमारी गाउँमा रहेको यो बगरलाई बगैँचामा परिणत गरेका यी मेहनती हातहरू सम्मान योग्य छन्। यसरी नै नारीहरू आफू आर्थिक रूपमा उन्नति हासिल गर्न सफल हुने रहेछन्। आजलाई कार्यक्रम म नारी यति नै। अर्को हप्ता अन्य नारीहरूको कथासहित हामी उपस्थित हुने नै छौँ। यहाँहरू भने एपी1 एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। APY presentation.